जस्तो तपाईँको सिक्स म्याच क्लिन सिट भयो होइन 500 मिनट्समभन्दा बढी गोल खानु भएको छ त्यो फेजलाई चाहिँ कसरी ब्यान गर्नुहुन्छ? यो भनेको चाहिँ हाम्रो टिमको चाहिँ टिमवर्कको कुरा, टिमवर्क डिफेन्सदेखि लिएर सबै, अब डिफेन्सले मात्र होइन कि हाम्रो स्ट्राइकिङ लाइनदेखि नै सबैले मिलेर कोचले भने जस्तै हामीले खेलेर फर्स्ट जित्नको लागि गोल हान्नु मात्र होइन कि पहिला रोक्नुपर्छ भन्ने हाम्रो एउटा ट्रेनिङदेखिको स्ट्राटेजीलाई हामीले कोचको उसलाई हामी इम्प्लिमेन्ट गर्दै आएको छौँ। यो चाहिँ एज अ होल हाम्रो टिमकै मेहनत, सबै टिमले नै एज अ होल हुने। तपाईँ करियरको बेस्ट टाइम सक्सेस हुँदैन? हजुर, क्लिनसिट कन्टिन्युस सिक्स क्लिनसिट चाहिँ अहिले यो यो सिजन। यो लिग सुरुभन्दा अगाडि चाहिँ भनौँ न नेसनल टिमबाट डेब्यू गर्ने अवसर पाउनु भनेर त्यसले चाहिँ कतिको सहयोग गरेको छ आफ्नो टिममा? अभियसली त्यो भने एउटा ड्रिम थियो मेरो, त्यो चाहिँ अब ऊ भयो होइन, कम्प्लिट भयो। सो त्यसले चाहिँ मलाई एकदम पोजिटिभ गरेर झन् ऊर्जा थपेको छ। सो त्यसले मलाई एकदम एनर्जी गरेको छ।